नमस्ते सबैलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको अर्को स्पेशल वाला भिडियोमा। यसपालि हामी बनाउने छौं बटर चिकनलाई। यो अति नै स्वादिलो र मिठो रहन्छ। यसमा प्रोसेसहरु चाहिँ अलिकति लामो र फरक पनि रहने गर्छ। जस्तो कि चिकनलाई म्यारिनेसन 2 चोटीसम्म गर्नुपर्ने हुन्छ, सस पनि बनाउनु पर्यो, ग्रेभी पनि बनाउनु पर्यो अनि चिकनलाई हल्का रोस्ट पनि गर्नु पर्यो। यो रेसिपी तपाईहरुको बीचमा शेयर गर्दैछु। अब यसको लागि त कुखुराको मासु हामीलाई चाहियो। यसलाई सफा गरेर राखेपछि यसमा खुर्सानीको धुलोलाई थोरै राखे, अदुवा र लसुनको पेस्टलाई राख्ने, स्वाद अनुसारको नुन थोरै राख्ने अनि एउटा कागती निचोरेर यसरी राखिदिने। यो चाहिँ हाम्रो फर्स्ट म्यारिनेसन हुनेछ। यसरी मिक्स राम्ररी मज्जाले गर्ने ताकि चिकनमा फर्स्ट म्यारिनेसन राम्रोसँग कोटिङ होस्। र यसरी अब मोलिसकेपछि यो तयार भयो। अब यसलाई एक साइड राखिदिउँ। त्यसपछि सस बनाउनको लागि चाहिँ टमाटर एउटा भाँडामा राख्ने अनि प्याजलाई पनि राखिदिने। अब थोरै यसमा पानी राख्ने। अब यसमा ल्वाङ, सुकमेल, यो दालचिनी, थोरै यो अलैची अनि यो तारा फुललाई राख्ने, तेजपात अनि हरियो खुर्सानी पनि राखिदिने। अब यसलाई चलाउने अनि मज्जाले बोइल हुनको लागि छोडिदिने। अब यसलाई छोपेर राम्ररी पकाउने अनि निकालेर अब धनियाको डाँठलाई राख्ने। अब लसुनलाई थोरै राख्ने अनि यो काजुलाई पनि राखिदिने। त्यसपछि यसलाई फेरि पनि चलाइदिने। अब फेरि पनि छोप्ने अनि पकाउने। मज्जाले यो सबै भेजिटेबल्सहरु नपाकेसम्म यसलाई पकाउँदै तयार गर्नुपर्छ। र अब यो तेजपातको काम छैन, यसलाई निकालिदिने। अब चाहिँ यसलाई एउटा मिक्सिङ जारमा राखेर मज्जाले पिसिदिनुपर्छ। अब यसलाई मैले यसरी पिसेर तयार गरे। अब एउटा जालीमा राखेर यसलाई छानिदिने। छानिसकेपछि यो झोल जति पनि रहन्छ त्यसलाई मात्रै हामी युज गर्नेछौं। मैले एउटा बोलमा राखे। अब नेक्स्ट प्रोसेसको लागि एउटा बोलमा बेसार, खुर्सानीको धुलो अनि तताको तोरीको तेललाई राखिदिने अनि थोरै दही यसरी राखिदिने। अब यसमा जिराको धुलो अनि नुनलाई पनि राख्ने। त्यसपछि राम्ररी मिलाएर मिक्स गरिदिने। यतिको मसला मैले यसरी तयार पनि गर्दै रहे। अब यसमा चाहिँ थोरै मरिचलाई पनि राखिदिने अनि यो कसुरी मेथीको पाउडरलाई राखिदिने। कसुरी मेथीलाई हल्का तताएर अनि क्रस गरेर राख्यो भने एकदम मिठो बास्ना आउँछ अनि यसरी राम्ररी मिक्स पनि भइरहेको छ। अब चाहिँ अघि हामीले फर्स्ट म्यारिनेसन गरेको चिकनलाई राखिदिने। त्यसपछि यो मसलामा राम्ररी मिलाइदिने। राम्ररी यो चाहिँ मिक्स भइ पनि रहेको छ। अब यतिको तयार भएपछि अब म्यारिनेसनको लागि एक साइडमा राखिदिउँ। अब चाहिँ तोरीको तेल एउटा भाँडामा राखिदिने अनि यसमा अदुवा र लसुनको पेस्टलाई राख्ने, थोरै धुलो खुर्सानी राखिदिने, आगोको तापक्रम अलिकति सानो गरेर चलाइदिने ताकि हाम्रो यो मसला नडढोस्। अघि हामीले तयार गरेको ससलाई अथवा झोललाई राखिदिने। त्यसपछि छोपेर बोइल हुनको लागि छोडिदिने। अब बोइल भएको छ, यसमा बटर राख्ने अनि थोरै क्रिमलाई राखिदिने। यो चाहिँ मैले होममेड क्रिम युज गरेको अनि यसरी चलाइदिने। राम्ररी मिक्स भएको छ। यसमा चाहिँ अब कसुरी मेथीको पाउडरलाई थोरै राखिदिने अनि नुनलाई पनि राख्ने। अब यसमा गरम मसलाको धुलोलाई राखिदिने अनि चलाइदिने। अब छोप्ने अनि निकालिदिने। राम्ररी बोइल भएको छ, चलाउने
अब चाहिँ यो चिकन म्यारिनेसन भएको हाम्रो तयार भएको छ। अब चाहिँ मैले यसलाई यो झिरमा यसरी निकालेर उन्न थालेको छु। हुन त बटर चिकन कतिचोटि तन्दुरी चिकनद्वारा बनाउने गरिन्छ अथवा टिक्काबाट बनाउने गरिन्छ, तर यसपालि चाहिँ होममेड तरिकालाई नै हामी ग्यासमा नै तयार गर्नेछौँ। र यसरी झिरमा मैले मासुलाई तयार गरेर राखेँ। अब ग्यासको फ्लेममा यसलाई हल्का पकाउने। हरेक साइडहरूलाई नपाकेसम्म यसरी नै तयार गर्दै रहनुपर्छ। यसले गर्दा चाहिँ दामी खालको टेस्ट आउने गर्छ। अब चिकन लगभग हाम्रो तयार हुन थाली पनि सक्यो र बाँकी रहेकोलाई पनि मैले यसरी पोलेर तयार गरेँ अनि एउटा प्लेटमा राखिदिएँ। अब चाहिँ हाम्रो ग्रेभी पनि मजाले तयार भइसकेको छ। माथिबाट यो चिकनलाई राखिदिने। अब राम्ररी यसलाई मिलाएर मिक्स गरिदिने। अब यसलाई छोपेर मजाले पकाउने अनि निकाल्ने। यसरी अब चलाइदिने। फेरि पनि यसलाई छोप्ने अनि बिचमा निकालेर अब चलाइदिने। यसरी अब तेलहरू पनि रिलिज हुन थालिसकेको छ र यतिको भइसकेपछि चाहिँ अब यसमा थोरै चिनीलाई राखिदिने अनि चलाइदिने। अब यसमा धनियाको पातलाई मसिनो काटेर राख्ने अनि मिलाएर चलाइदिने। र यसरी चाहिँ लगभग हाम्रो बटर चिकन चाहिँ पाकेर तयार भयो। अब मैले यसलाई यसरी निकालेँ अनि सर्भ गर्न खोजेँ। र यसरी बनाएको बटर चिकन एकदमै मिठो हुन्छ। माथिबाट थोरै बटर र अलिकति यसमा क्रिमलाई छरेर राखिदिने अनि त्यसपछि यसलाई अब सर्भ गरिदिने। अति नै स्वादिलो भएको र खानालाई निकै नै मिठो घरकै तरिकामा बनाएको बटर चिकनको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नलाई नभुल्नुहोला। फेरि हामी भेट्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।